करिब करिब 8:30 बजे मलाई मेसेज गरेर फोटो खिचेर पठाएर बाबु मेरो प्यारो भाइ मेरो मुटुको टुक्रा धडकन मेरो टी सर्ट थमन दाइले दिनुभयो मैले उहाँलाई यो टी सर्ट दिएर म आफूले आफूलाई आज गर्भवती ठानेकी छु आफूलाई यो टी सर्ट लाउन पाएर अलि तल भपार निस्के पार मैले आफूले आफूलाई गर्भवती ठान्थे मुस्ताङको यात्रामा छ पुरै झोला सोला बोकेर हाम्रो लुइस राइडर फेरि मलाई बिहान बिहान दिनु मौसम बवाल छ हामी चाहिँ गाइडहरू मुस्ताङतिर क्याम्पिङ हिँडेको हाम्रो यता सहर यता हो मुस्ताङ खप्पर खोला साइड बल खेल्न हिँडेको खप्पर खेला साना खाना सबैले खानुभयो होला हात चाहिँ शीतल शीतल छ र त्यहाँ त सधैँ मजा आउँछ है त्यहाँ गर्मी थियो अनि आज फेरि म लङ टाइमपछि फेरि कलमदेखि रिकभर भएको छु टाइमहरू आज हामी यता माथितिर फ्यामिलीले जान लाग सब केटाहरू भइसक्यो हामी हाम्रो गङ्गानगरको स्टेडियम यता है गाइजहरू खप्पर खोला यो हाम्रो पहिलाको जक्सन हो है पुरै जक्सन हो यो हाम्रो पहिलाको यहाँ नआएको नि लगभग 2 वर्ष जति होला किनभने हामी सुध्रेको नि त अहिले हामी डुलिन्न त्यसतिर त्यही भएर हामी जक्सन सक्सन हिँडिन्न हामी पहिला यहाँ आइन्थ्यो डुल्न घुम्न मजा लिन हाम्रो ममहरू यहाँ हिँडिराख्नु भएको छ अनि त्यही हो साथीभाइहरू अब हामी साथीभाइ यहाँ हाम्रो हुनुहुन्छ मुसीकोटका अत्यन्तै ओपन स्पाइकर भाइ डिसे अहिले यहाँ गेम चलिरह मारामार त के भन्ने बिस्तारै हाम्रो हुनुहुन्छ बागलुङ जिल्लाका निकै सोझो हेर्दा मात्र सोझो अरू कुराले खतम मान्छे यस्तो शीतल शीतल मौसममा यहाँ बबाल गेम भइरह हामी भने यता भर्खर चुस्की मारेर यता बसिरहँ रुखको यस्तो छहारी मुनि बस्नुको मजै छुट्टी हाम्रो पुरानो ग्याङहरू फेरि जम्मा भइसकेको छ यहाँ लट्टा सट्टा पालेर चलिरह ग्याम गाडी चाहिँ लिएर आउँछ इसुरको सस्तो गाडी के गर्ने उकेस मुर्गा कलमले न सन्तोष दाइले अटो लिएर आउन सेतो सेतो बोला चुने राखेर लुइस बलक चर्को तातिरहेका छन् जर्सीमा पुरै यो कुन खालको बोलबम होला जर्सी छ कि बोलो मलाई जर्सीमा मेरो जर्सी गएको यहाँ ल अब यहाँ गेम सुरु हुन् ल हाम्रो अर्जुन दाई गेम खेलेर जितेर दाई भोलि कोसँग यहाँ टाइसेप बिना गेम खेला यहाँ गेम खेलालाई चाहिँ मस्त गर न घाम पर्दैन बबाल हजुर यही रुखले छेक्छ सबै हेर्नु अहिले चाहिँ घाम डुबिसकेको ठ्याक्कै त गराउनु पऱ्यो
अब हाम्रो यसपछि गेम सम्मान पकेटसँग केटाहरू यता रेडी भइसक्यो खै तिन आए तिनले छोड्दैन अरू म त गर्दैन हेर्दा बरु बुर काट्न आऊ लाउ रेकर्डिङ काट्न पऱ्यो बाल भर्खर ज्ञान खेलेर सकेर हामी चाहिँ भर्खर कुदल आएको मेरो ट्रेनिङ अब के गर्छु अब ट्रेनिङ गर्न पऱ्यो फेरि जति ज्ञान खेल्न हिँड्ने डेली रुटिन जानैपर्छ फेरि कुटल आएको हामी बाटोमा दुईजना बच्छु र म आज ज्ञान चाहिँ भयो ठिक ठिकै भयो त घाममा त्यस्तो टाइट टिम थिएन ठिक ठिकै राम्रै भयो हिजो पानी आएकोले आज त्यस्तो गर्मी छैन मस्तो भ्यू देख्छ आज त्यस्तो गर्मी होइन चिसो चिसो हावा तर कहाँ ठ्याक्कै हो मन्दिर यहाँ मन्दिर पनि एउटा यस्तो बगाल हाम्रो राइडर हुनुहुन्छ लस्तु हामी ठ्याक्क अहिले यता तिनौ पुलतिर जाममा फसिरहे हाम लामो लाइन छ यहाँ यो मेरो निकै जाम हुने एरिया मेरो हेरी हिजो चाहिँ धेरै चिसो खाएर यो अम्दारी हरिब दुखेर टन्सिल होला जस्तो गरे आज त तिनौ बेला सफा आयो छक्क सफा देख्छ होला आज मौसम क्लियर देख्यो बेलुका पानी पर्ला जस्तो छाड्छ आकाश हेर्दा मोबाइल देख्यो सँगमा जाउँछ नि है इक्जाम अगेर यो के को लोगो हो त गाइजहरू हेर्नलाई यो लोगो हो मलाई थमन दाइले हिजो राति 8:30 बजे मेसेज करिब 8:30 बजे मलाई मेसेज गरेर फोटो खिचेर पठाएर बाबु मेरो प्यारो भाइ मेरो मुटुको टुक्रा धड्कन मेरो भनेर मलाई थमन दाइले गर्नुभएको छ ठिकै तर आजकल म दुब्दा भएछ नि त यार मोटाको भए तर मान्छेको बिखान मेरो बिखान ल फोटो खिच्न आइरहने ल फ्यान होइन तिमी साँच्ची होइन सालो बनाए जर्सिनी तिम्रो होइन केल्मीको जाङ्गे नि दिन्थ्यो होला न यो केल्मीको एउटा देख्यो एउटा रातो इन्जिन थियो आफ्नै यो अझ एउटा दिने भन्थ्यो निलोवाला मेरो 2500 थियो केल्मीको 6 महासालाई मसिन पस्नु पढ्ने रहेछ नि यार हो कि कसम 2500 चाहिँ ए यो फ्यान है माझीको माझीको फ्यान यही नि त होइन हो कि नै भर्खर हो कि नै फोटो खिच्नु होला मेरो तर हो कि नै भन त हो यिनी तिमीले कति दिनदेखि माझीलाई तर मलाई यो टी सर्ट थमन दाइले दिनुभयो मैले उहाँलाई यो टी सर्ट दिएर म आफूले आफूलाई आज गर्भवती थानेकी छु गर्व आज मैले गर्व आफूले आफूलाई यो टी सर्ट लाउन पाएर अलिक तल भपार अलिक निस्के पार मैले आफूले आफूलाई गर्भवती ठान्थेँ तर म ठान्दिनँ अहिले म सिलिम छु आज म 12 वर्षमा सुत्दैन होला तपाईँलाई होइन तर यार सिक्स प्याक निस्किनला दुई दिन दौडिन के गएको निक्लिन लगाएछ दुई दिन निक्लियो तु यो सिक्स प्याक टी सर्ट पठाएको टी सर्ट यो टी सर्ट कसले दिएको थाहा यो त मैले अब ठ्याक्क उसमा के म यो लाएर त डी फ्रिजमा सुत्छु होला कपुर भित्र थमन त यो टी सर्ट लाएर म डी फ्रिजमा सुत्छु होला हजुर भन
नजाम अब अब चाहिँ हाम्रो यो टी-शर्ट अन्त्य भइसक्यो फ्यानहरुले फोटो खिच्न मन फ्यान भन त भन यसो फ्यानहरुले फोटो फ्यानहरुले फोटो खिच्न इन घर जान्छ अन्त नि फोटो खिच्न बोलाको बोलाइ गर्छ नि मैले फ्यानहरु फोटो खिच्न ल जो कोही पनि हुन्छ काले फोटो खिच्न आउ म आइन हौ आइज ल मेरो फ्यानहरुले फोटो खिच्न आउँ के यहाँ बस्न लाइन लाएर जाउँ न फ्यानहरु यहाँहरु छ नि त फ्यान ल साथीहरु हामी चाहिँ अब ट्रेनिङ भएर टक्क हिँड्यो अब मेरो सामान आउँदै छ अनलाइन सामान मेरो बाबाले मलाई गिफ्ट गरिदिनु भएको अब मैले एउटा ब्रान्ड लगाउँदै थिएँ गाइसहरु थ्याङ्क यू सो मच मेरो ड्याडी मलाई स्पेसल आज फादर्स डे ह्याप्पी फादर्स डे अनि मलाई मेरो बाबाले अहिले त्यहाँ चाहिँ के गिफ्ट गर्नु मैले बाबालाई दिने बाबा विदेश हुनुहुन्छ त्यही भएर म मलाई हाम्रो झोले ग्याङहरू अनि आज चाहिँ यहाँ बजार लाग्छ खासमा फादर डेको दिन मैले दिने बाबालाई अनि अब बाबा विदेश हुनुहुन्छ नि त अब विदेशमा अलिक पेलेन उड्दैन त्यही भएर पैसा मात्र उड्ने भएर मलाई बाबाले गिफ्ट दिन अहिले म देखाउन जान्छु त्यही लिनको लागि अनलाइन टाउनदेखि मगाएको अनि यहाँ बुटो लगाइसक्यो अरे अनि अर्को टी सर्ट त आएन टिन्टा मात्र आ म त्यो लिन्न जाँदैन हामी दुईजना जाँदैछौँ अहिले म सामान लिनु हामी चाहिँ चौडादेखि यता पूर्वतिर आइसक्यौँ चौडा हस्पिटलतिर बाटो लास्ट खतम छ अरे यो बाटो कहिले बन्नु भन्ने गाइसक्यो त्यत्रो ठुल्ठुलो बिल्डिङ बन्छ तर यो बाटो कहिले बन्छ चौहार छामे यो बाटो लास्ट औडै ढिलो हुन्छ यस्तो यो बाटोमा आउँदाखेरि माग संस्कार कता दिनु न अब हामी यस्तो कल गर्नु चौडा हस्पिटल ए के भन्ने मुटु हस्पिटलको खै ल हाम्रो सामान चाहिँ कहाँ आयो त गाइस अरे मुटु अस्पतालमा आउँछ है सामान मगाएर के गर्नु म अलि म हेर्छु देखियो कि न मेरो मोबाइलमा अहिले अर्को देखिएको छु यहाँ हाम्रो सामान अब सामान सामान लिएर हामी लाग्नुपर्ने हुन्छ आज थुप्रै काम छ यार बुटोलमा यार धेरै काम छ के गर्नु अब सामान लिएपछि भेटौँला हाम्रो सामान आइसक्यो गाइजहरू अब हामी लाग्नुपर्ने हुन्छ अब यो सामान अनबक्सिङ चाहिँ अब यहाँ मेरो मात्र सामान छैन लाउडेको छ यो सामान अनबक्सिङ अहिले हुन्छ होला मैले सामान मगाएको चाहिँ चितवनदेखि है सामान आइसक्यो थ्याङ्क यू सो मच मेरो बाबा अब चाहिँ हामी ठ्याक्क अब यो सामानहरू छोडिदिन जानु अरू काम हुन्छ ठ्याक्क अगाडि जानुपर्ने हुन्छ ल साथीभाइहरू मेरो अनबक्सिङ भयो यो ट्र्याक अनि यो चाहिँ तलको ट्र्याक अनि यो जाङ्गे हो मेरो टी सर्ट चाहिँ आउनेवाला छ अनि यो लाउरेको सामान मैले गाउँ पठाइदिनलाई गाडीमा ल्याइसकेँ यहाँ चाहिँ मेरो गाउँदेखिको सामान आ अब हामी सामान लिएर हामी घरतर्फ लाग्नुपर्ने हुन्छ है अनबक्सिङ गरेर देखिसकेँ बाई बाई हामी त अबेला भयो घर फर्किँदा फर्किँदा लास्ट डे रात परो अहिले घर फर्किदिउँ हामी दुईजना नयाँ गाउँ छोडेर अब त्यही नै हो अब आजको भ्लग चाहिँ यतैतिर हामी इन गर्नुपर्ने हुन्छ अघि नै देखाइसक्यो मैले अब सामान त अनबक्सिङ गरेर अब त्यो के अरे देखाउन नपर्ला आजको भ्लग चाहिँ यतै हिँड्नु चाहिँ गाइसक्यो